इस उज्ज्वल महिला बचत तथा ऋण सहकारी संस्था को 20वां वार्षिक उत्सव समारोह एवं चितवन जिला बचत तथा ऋण सहकारी संघ को रजत महोत्सव को अवसर में आयोजित खुला रक्तदान कार्यक्रम को आदरणीय सभापति सम्झना घिमरेजी त्यस्तै आजका प्रमुख अतिथि सर्दे माननीय आन्तरिक मामिला तथा मन्त्रालय बागमती प्रदेश मन्त्री श्री कृष्ण खनालज्यू त्यस्तै विशिष्ट अतिथि इस रत्ननगर वडा नम्बर 1 को अध्यक्ष श्री शंकर सिंह तमाङज्यू त्यस्तै वडा नम्बर 1 का वडा सदस्य श्री शालिग्राम प्राजुलीज्यू महिला बाल बालिका कार्यालयका अधिकृत श्री दीपा घिमरेज्यू तथा ड्यासमा रहनुभएका आदरणीय महानुभाव अतिथिहरू हाम्रा सहकारीमा विभिन्न तहतहकामा काम गर्नुभएका संयोजक तथा सदस्यज्यूहरू निवर्तमान अध्यक्षज्यू त्यस्तै पूर्व अध्यक्षज्यूहरू पत्रकारज्यूहरू लगायत यहाँका शेयर सदस्यहरू यहाँ उपस्थित आदरणीय महानुभाव दाजुभाइ दिदीबहिनीहरू तथा यहाँका व्यापार व्यवसाय गर्नुभएका आदरणीय महानुभाव व्यापारी व्यवसायीहरू सम्पूर्णलाई हृदयदेखि नै यो चिसो चिसो मौसममा न्यानो अभिवादन गर्न चाहन्छु। पक्कै पनि उज्ज्वल बचत तथा ऋण सहकारी संस्थाको 20वां वार्षिक उत्सव हो आज। हामी धेरै नै खुसी छौँ र स्थापना कालदेखि नै उज्ज्वल बचत तथा ऋण सहकारी संस्था धेरै नै उकाली ओह्राली विभिन्न समस्या चुनौतीका बावजुद पनि चिरफार गर्दै अहिले 20वां वार्षिक उत्सव हामी मनाइरहेका छौँ र यो अवधिभित्रमा हामीले धेरै नै प्रोग्रामहरू गर्दै आएका छौँ। जस्तै नेतृत्व विकास कार्यक्रमहरू आयमूलक सिपमूलक कार्यक्रमहरू त्यति मात्र नभएर हामीले मानवीय सेवा पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विगतका वर्षहरूदेखि नै रक्तदान खुला रक्तदान कार्यक्रम पनि गर्दै आइरहेका छौँ। त्यसकारण आज पक्कै पनि यहाँका आदरणीय महानुभाव दाजुभाइ दिदीबहिनी व्यापारीहरू पनि यस कार्यक्रमलाई सहभागी बनेर सफल पारिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अहिलेको विषम परिस्थितिमा पक्कै पनि अस्पतालहरूमा रगतको अभाव भएको हुनाले खड्किरहेको हुनाले र बिरामीहरू छटपटाहट भएर बाँच्नु परेको हुनाले त्यस कुराको मध्यनजर गर्दै हामीले केही थोरै भए पनि राहत स्वरूप हामी पनि यो खुला रक्तदान गरौँ भन्ने मनसायले हामी खुला रक्तदान कार्यक्रम गर्न लागेका हौँ। पुनः पनि आदरणीय महानुभाव यहाँका दाजुभाइ दिदीबहिनी व्यापारी व्यवसायीहरूलाई भाइ बहिनीहरूलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस पुण्य काममा महान काममा पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ भन्दै सहभागी हुनेछ भन्दै अहिले यहाँहरूलाई स्वागतम सुस्वागतम गर्दै म चन्द्रकुमारी चौधरी यहाँबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।